माओवादी जनयुद्धमा सरिक भएपछि चर्चामा आएका नेता हुन् नेत्र विक्रमचन्द विप्लव। विप्लवले प्रचण्डसँग मात्रै सम्बन्ध विच्छेद गरेनन्, उनले वैकल्पिक राजनीति गर्ने भन्दै नयाँ उद्घोष समेत गरेका थिए। पार्टी विभाजनपछि विप्लवले निरन्तर चुनाव बहिष्कारको रणनीति अख्तियार गरिरहे। अहिले अघोषित चुनावमा जाने बाहेकका चुनाव उनले बहिष्कार गरिरहेको अवस्था छ। उहाँहरूले आफैले भन्ने गरे प्रजातान्त्र आफूलाई लोकतान्त्रिक जो भन्नुहुन्छ, प्रजातन्त्रको कुरा गणतन्त्रको कुरा जो गर्नुहुन्छ, त्यसको निम्नतम भन्दा निम्नतम रहल पहल मान्यताबाट मात्रै पनि सोच्नुपर्ने स्थिति हो र सोच्न सकेका भए यसको निकास चाहिँ तपाईँको अलिकति नयाँ ढङ्गले जान्थ्यो, जनताले फेरि दुःख पाउँदैनथ्यो, फेरि हैरानी परिसारीमा पर्नु पर्दैनथ्यो। झन् उल्टै के छ भन्नुहुन्छ भने परिवर्तनका विरुद्ध आन्दोलनका नाराहरूका विरुद्ध प्रयासका विरुद्ध फेरि षड्यन्त्र गरेर एमङ्सी चारको चाहिँ तपाईँको काम नलाग्ने चुनावको नौटङ्की गरिया छ, नाटक गरिया छ। चुनाव बहिष्कारको पछाडिको कारण प्रस्तुत गर्दा उनीहरू संसदीय व्यवस्थालाई दलाल पुँजीपति वर्गले अङ्गाल्ने र चुनावले जनताको मुक्ति सम्भव नहुने दावी गर्थे। तर अब विप्लव फेरिएका छन्। आगामी निर्वाचनलाई उनले उपयोग गर्ने भएका छन्। चुनावलाई उपयोग गर्ने भन्दै आगामी चुनाव लड्ने दावी गरिरहेका विप्लव अझै पनि संसदलाई दलाल व्यवस्था भने भनिरहेका छन्। तर मिडल क्लास अर्थात् मध्यम वर्गलाई समेटेर क्रान्ति गर्न चुनाव उपयोग गर्ने उनको प्रस्तोक्ति छ। क्रान्तिको समग्र मोर्चाभित्र चुनाव पनि एउटा मोर्चा हो, यसरी बुझ्नु पर्छ। त्योबाट मात्रै हुन्छ त्यो पनि गलत हो। त्यसलाई सधैँ एउटै तरिकाले बहिष्कार भने चाहिँ बहिष्कार बहिष्कार प्रयोग भने प्रयोग तरिकाले बुझ्नुपर्छ, त्यो पनि गलत हो। एक्काइसौँ शताब्दीको विशेषता अनुसार आउँदो 84 प्रयोग गर्नुपर्छ, त्यसपछि के हुन्छ हेर्दै जानुपर्छ। अब 84 चुनाव हुन्छ कि हुन्न त्यो पनि ठ्याक छैन नेपालमा। चुनावलाई रणनीतिक मोर्चाको रूपमा लिनुपर्ने दावी गरेका विप्लवले बन्दुक नै लडाइँ हो भन्दै जाँदा एक्लै हुनुपर्ने स्थिति आउन सक्नेतर्फ समेत सचेतताको आवश्यकता रहेको बताइरहेका छन्। तर 2084 चुनाव नहुन पनि सक्ने डर उनीमा देखिन्छ। चुनावपछि के गर्ने, सरकारमा जाने वा नजाने, यसमा उनी प्रष्ट नभए पनि परिस्थितिको विश्लेषण गर्नुपर्ने बताइरहेका छन्। तर यो व्यवस्थाले नेपाललाई उभो लगाउन नसक्ने र सुखी नेपाली समृद्ध नेपाल बन्न नसक्नेमा भने उनको जोड छ। सरकार क्रान्तिको एउटा मोर्चा बन्न सक्छ नि त, होइन? सरकारमा हामीले त्यो अप्सन पनि खोलेको छौँ, सायद हेर्नुभयो होला, होइन? संविधान बदलौँ नि त, हामीले अहिले भनेको छौँ नि, संविधान बदलेरै समाजवाद भनौँ न, होइन? जन्म सङ्ग्रह गरेर पनि भनौँ न, होइन? अथवा विद्रोह गरेर पनि गरौँ न, तर यो व्यवस्थाले चाहिँ नेपाललाई उभो लाग्दैन। यसले समृद्धि नारा चाहिँ सुखी र समृद्धिको छ, तर यो सत्ताको क्यारेक्टर के हो भने उत्पीडन, शोषण, अमानवीयता, लुट, खसोट, करप्सन, भ्रष्टाचार, तस्करी, यो हो यसको क्यारेक्टर। यो मान्छेलाई दोष दिन्छ नि त्यो होइन, सत्ताले नै त्यस्तो पात्रहरू निर्माण गर्ने हो कि। संसदीय व्यवस्थाले मुल्कलाई जर्जर पारेको दावी गर्ने विप्लव नेकपा माओवादी केन्द्रसँग पार्टी एकताको अन्तिम तयारीमा देखिन्छन्। बालुवाटार आउजाउ मात्रै बाक्लिएको छैन, उनी पार्टी एकता गरेर माओवादी आन्दोलन पुनर्जागृत गर्नुपर्नेमा जोड दिइरहेका छन्। विद्रोह र क्रान्ति गर्ने उद्घोष गरेका विप्लवले गरेका राजनैतिक प्रयोग सफल हुन नसकेपछि अन्तत उनलाई प्रचण्डको साथमा रहेर नयाँ योजना बनाउने तयारीमा जुट्नै पर्ने बाध्यता आइलागेको देखिन्छ। एकीकृत जनक्रान्ति भने पनि पार्टी विभाजन र शक्ति क्षयीकरण रोक्न नसक्दा थप कमजोर बनिने र जनताबाट टाढिने हुनाले पनि उनी समयमै सचेत बन्ने प्रयत्नमा जुटेका छन्। हुन त प्रधानमन्त्री प्रचण्डले अहिले पनि संसदमा आफू पूर्ण रूपमा नआएको दावी गर्ने गरेका छन्, तर उनी संसदका ठूला खेलाडी बनिसकेका छन्। यस्तोमा अब विप्लव पनि प्रचण्डकै बाटोमा लम्किएका कारण उनी कस्तो राजनैतिक बाटो सपात्ने गरी अघि बढ्लान् भन्ने आम चासो थप बढेको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।